नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूको माझमा एकाउन्टिङ इक्वेसनको एनालाइसिस लिएर उपस्थित भइसकेको छु। तपाईको सबै ट्रान्जेक्सनको कसरी गर्नुहुन्छ भनेर त्यसको बारेमा डिटेलमा एनालाइसिस लिएर उपस्थित भइसकेको छु। ध्यान दिएर भिडियो अन्तसम्म हेर्नुहुन्छ भने तपाईको एकाउन्टिङ इक्वेसनको सबै प्रब्लम लगभग सल्भ गर्न सक्नुहुँदो रहेको छ यदि राम्रोसँग ध्यान दिनुहुन्छ भने। फर्स्टमा तपाईको यहाँ हेर्नुहुन्छ भने कमेन्समेन्ट तपाईको स्टार्टर इन्ट्रोड्युस अफ तपाईको बिजनेस भनेको छ। तपाईको तिनटै भनेको एउटै काम हो, तपाईको बिजनेसको तपाईको सुरुवात गर्नु भनिरहेको छ। स्टार्टिङ अफ बिजनेस तब तपाईको बिजनेसको सुरुवात गर्नुहुन्छ भने हेर्नुस् तपाई कसरी ट्रान्जेक्सन त्यसको इन्टर गर्नुहुन्छ। When business is started with cash, it increase cash on asset side and also increase the capital on another side भनिरहेको छ। जब तपाईको बिजनेस क्याशबाट तपाईको सुरुवात हुन्छ भने तपाईको एसेट साइडमा क्याश इन्क्रिज हुन्छ भने क्यापिटल साइडमा तपाईको के हुन्छ, क्यापिटल तपाईको इन्क्रिज हुन्छ। जस्तै तपाईको ट्रान्जेक्सनमा यहाँ हेर्नुस् तपाईको ए को तपाईको जुन रहेको छ एमा बिजनेस तपाईको क्याशबाट सुरुवात भएको छ भने बिजनेस स्टार्टेड विथ क्याश तपाईको यहाँ 60,000 रहेको छ र तपाईको प्लस तपाईको 60,000 एसेट क्याशमा भएको छ। लायबिलिटीज ला यसमा तपाईको इफेक्ट पार्दैन लायबिलिटीजमा र क्यापिटल पनि तपाईको 60,000 बढेको छ। एसेट तपाईको हेर्नुस् इक्वल टु लायबिलिटी पर क्यापिटल तपाईको 60,000 दुवै तपाईको के भएको छ बैलेन्स भएको छ। समटाइम्स हेर्नुस् यहाँ के भनिरहेको छ A business is started not only with cash मतलब कुनै समयमा तपाईको बिजनेस मात्र क्याशले स्टार्ट हुँदैन अर्को एसेटको साथमा पनि तपाईको स्टार्ट हुन्छ। इन दिस सिचुएसनमा यो सिचुएसनमा तपाईको इन्क्रिज क्याश एज वेल द अदर एसेट अन द अदर ह्यान्ड तपाईको क्यापिटल पनि अल्सो इन्क्रिज हुन्छ। जस्तै तपाईको यहाँ हेर्नुस् बिजनेस तपाईको सुरुवात भइरहेको छ 4,000 तपाईको क्याशले र तपाईको 3,000 बैंक बैलेन्स र फर्निचरले तपाईको कति 1,000 ले तपाईको फर्निचरले तपाईको स्टार्ट भइरहेको छ र तपाईको अब यहाँ हेर्नुहुन्छ भने क्याश तपाईको कति छ 4,000 3,000 बैंक बैलेन्स फर्निचर तपाईको 1,000 सबै तपाई जोड्नुहुन्छ भने कति भइरहेको छ 8,000 गएर तपाईको क्यापिटलमा के भएको छ प्लस भएको छ। लायबिलिटीज तपाईको इफेक्ट पर्दैन यसमा। यो तपाईको 8,000 भयो उता पनि 8,000 मतलब एसेट प्लस मतलब एसेट इज इक्वल टु लायबिलिटीज प्लस क्यापिटल तपाईको के रहेको छ बराबर तपाईको भएको छ यता 8,000 उता 8,000 तपाईको यो के हुनु पर्छ बैलेन्स तपाईको हुनु पर्ने रहेको छ। बैंकिङ ट्रान्जेक्सनमा तपाईको यहाँ के भनेको छ When a bank account is open जब तपाईको बैंक अकाउन्ट ओपन हुन्छ it increases the तपाईको भनिरहेको छ बैंक बैलेन्स and decrease the cash बैलेन्स on asset side it does not तपाईको भनिरहेको छ एसेट्स एन्ड लायबिलिटीज हेर्नुस् जब तपाईको जुन रहेको छ ओपन तपाईको के हुन्छ बैंक अकाउन्ट भने तपाईको बैंकमा के हुन्छ पैसा 10,000 जान्छ तर तपाईको हातबाट त क्याश जान्छ भनेको बैंकमा प्लस हुन्छ भने हातबाट तपाईको के हुन्छ कम हुन्छ। त्यसै कारण हामीहरुको के हुन्छ 10,000 प्लस हुन्छ 10,000 माइनस हुन्छ बैलेन्समा तपाईको यता 0 नै आइहाल्छ भने कुनै तपाईको लायबिलिटीज र क्यापिटलमा कुनै प्रकारले इफेक्ट पर्दैन किनकि तपाईको यो 0 को 0 नै भइहाल्छ। पर्चेज अफ गुड्स अर एसेट हेर्नुस् यहाँ के भनिरहेको छ क्याश पर्चेजमा तपाईको हेर्नुस् जब तपाई क्याश पर्चेज गर्नुहुन्छ भने यो तपाईको स्टक त इन्क्रिज गर्छ तर तपाईको क्याश के भइहाल्छ डिक्रिज भइहाल्छ र यो ट्रान्जेक्सनलाई तपाईको एसेट र क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट पार्दैन। जस्तै तपाई फर्निचर यहाँ 2,000 का पर्चेज गर्नु भएको छ भने फर्निचर तपाईको 2,000 को तपाईको आयो तर तपाईको क्याश यहाँ 2,000 को के भएको छ माइनस भएको छ। जस्तै कि तपाई 5,000 को तपाई गुड्स पर्चेज गर्नु भएको छ भने 5,000 तपाईको गुड्स त आयो तर 5,000 तपाईको क्याश हातबाट गएको छ भने तपाईको माइनस प्लस गई तपाईको 0 नै भएको छ। अब यता नै 0 गयो भने हामीहरुको लायबिलिटी र क्यापिटलमा केही पनि प्रकारले इफेक्ट पार्दैन। क्रेडिट पर्चेज जब तपाई क्रेडिटमा पर्चेज गर्नुहुन्छ भने तपाईको स्टक तपाईको एसेट साइडमा इन्क्रिज हुन्छ तर तपाईको लायबिलिटी पनि के हुन्छ इन्क्रिज हुन्छ। उधारो लिएर आउँछ भने तब तपाईको लायबिलिटी बढिहाल्छ। यहाँ हुन्छ गुड्स तपाईको पर्चेज भइरहेको छ क्रेडिटमा 8,000 मा भने तपाईको एसेट साइड तपाईको यहाँ जुन रहेको छ गुड्स तपाईको यहाँ 8,000 बढ्यो भने तपाईको लायबिलिटीज पनि तपाईको 8,000 बढेको छ र एसेट इज इक्वल टु लायबिलिटी पर क्यापिटल जोडेर तपाईको दुवै के भइरहेको छ 8,800 बैलेन्स भइरहेको छ।
अब तपाईको यहाँ जुन रहेको छ पार्शियल पेमेन्टको कुराकानी गर्न जान्छु भने when goods are तपाईको purchase partially in cash and remaining on carry it decrease the cash balance and but also तपाईको इन्क्रिज गर्छ गुड्स तपाईको जुन हुन्छ त्यो यसै साइडमा र तपाईको क्रेडिटर पनि के हुन्छ तपाईको इन्क्रिज मतलब लायबिलिटी पनि तपाईको बढ्छ। तपाई यहाँ हेर्नुहुन्छ भने गुड्स पर्चेज भएको छ 10,000 को पेमेन्ट भएको छ 8,000 बाँकी तपाईको 2,000 के छैको छ उधारोमा छ भने लायबिलिटीमा गयो 10,000 को गुड्स तपाईको प्लस भएको छ 8,000 को तपाईको क्याश के भएको छ माइनस भएको छ। पर्चेज रिटर्न में तपाईको पर्चेज रिटर्न डिक्रीज द स्टक्स अफ गुड्स on एसए साइड इट also तपाईको डिक्रीज द अमाउन्ट अफ कैटन लायबिलिटी साइड तपाईको 3,000 को के गर्नु भएको छ यहाँ 3,000 छ तपाईको यहाँ 300 छ यहाँ 3,000 छ भने उता पनि तपाईको के हुनु पर्छ 3,000 हुनु नै पर्छ वा 300 तपाईको छ भने 300 नै हुनु पर्छ। यहाँ तपाईको रङ इन्ट्री भएको छ हजुर त्यहाँ 3,000 बनाइहाल्नु होला एसेसमा पनि तपाईको 3,000 लायबिलिटीमा पनि तपाईको 3,000 भनेको तपाईको 3,000 को गुड्स पनि घट्यो भने तपाईको 3,000 को लायबिलिटीज पनि के हुन्छ तपाईको घटिहाल्छ। सेल्स अफ गुड्स और एसेटमा हेर्नुस् तपाईको यहाँ क्याश सेलमा जब तपाई गुड्स क्याश सेल गर्नुहुन्छ भने यसले के डिक्रिज गर्छ गुड्स तपाईको जो रहेको छ त्यसको कस्ट प्राइस डिक्रिज गर्छ बट अल्सो इन्क्रिज द क्याश बैलेन्स क्याश तपाईको जुन छ के हुन्छ तपाईको डिक्रिज गर्छ मतलब इन्क्रिज गर्छ गुड्स त तपाईको डिक्रिज हुन्छ तर क्याश तपाईको के हुन्छ इन्क्रिज हुन्छ यसै साइडमा। द अमाउन्ट अफ प्रॉफिट इज एडेड इन कैपिटल जुन प्रॉफिट तपाईको भएको छ भने त्यो क्यापिटलमा तपाईको एड हुन्छ बट इफ देयर इज लस द अमाउन्ट विल बी डिडक्टेड फ्रम द कैपिटल यही तपाईको घटा छ भने अमाउन्ट तपाईको क्यापिटलबाट डिडक्टेड हुन्छ। यहाँ 3,000 क्याशमा तपाईको बिक्री भएको छ गुड्स 3,000 क्याश आयो 3,000 को तपाईको वस्तु गयो यसलाई क्यापिटल र लायबिलिटीमा कुनै पनि प्रकारको इफेक्ट पारेको छैन तर तपाई गुड कस्टिङ 3,000 छ र तपाई 4,000 बेच्नु भएको छ भने 4,000 आयो 3,000 को तपाईको सामान गयो भने 1,000 तपाईको यहाँ फाइदा भएको छ तपाईको त्यो 1,000 क्यापिटलमा एड हुन्छ गेनको नामले। फर्निचर तपाईको रहेको छ हेर्नुस् 10,000 को तपाई बेच्नु भएको छ 2,000 मा भने तपाईको प्लस 2,000 हुन्छ र 10,000 माइनस हुन्छ भने तपाईको यहाँ लस भएको छ जुन तपाईको यहाँ माइनस 8,000 को लस हामीहरुले हेराउनु पर्दो रहेको छ क्यापिटलमा। क्रेडिट सेल में यहाँ के भनेको छ गुड्स सोल्ड ऑन क्रेडिट डिक्रीज द स्टॉक ऑफ गुड्स एट द कॉस्ट प्राइस बट इंक्रीज द डेबिटर व्हेन इंक्रीज डेबिटर विथ सेलिंग प्राइस एक्सरसाइज द अमाउंट ऑफ प्रॉफिट ऑन सच सेल शुड बी एडेड टू द कैपिटल एंड भाइस वर्सा भनिरहेको छ। अनि गुड कस्टिङ तपाईको जुन रहेको छ 5,000 रहेको छ अन क्रेडिट फर तपाईको भनेको छ 3,000 5,000 को वस्तुलाई तपाईको क्रेडिटमा नै बेचेको रहेको छ 3,000 मा डेबिटर तपाईको 3,000 को बच्छ तर 5,000 को वस्तु तपाईको त छ 5,000 माइनस गर्नुपर्छ भने 2,000 को तपाईको के भएको छ घटा भएको छ। पार्शियली रिसिप्टमा व्हेन जब तपाईको अमाउन्ट पार्शियली रिसिभ हुन्छ देन इट डिक्रीज द स्टक अफ जुन बनिएको छ गुड्स स्टक अफ जुन गुड्स हुन्छ त्यो तपाईको त डिक्रिज हुन्छ जुन सामान बेच्नु भएको एन्ड इन्क्रिज द क्याश एज वेल द अमाउन्ट अफ डेब्ट अन द एसेट साइड क्याश र अमाउन्ट डेब्ट पनि तपाईको के हुन्छ इन्क्रिज तपाईको छ एसेट साइडमा ओन्ली प्रॉफिट और लस अन सच सेल्स आइदर इन्क्रिज or डिक्रिज द क्यापिटल मतलब प्रॉफिट हुन्छ भने तपाईको इन्क्रिज हुन्छ लस हुन्छ भने क्यापिटल तपाईको डिक्रिज हुन्छ। गुड्स तपाईको यहाँ हेर्नुस् 5,000 को सेल्स भएको छ अरुण मलाई र रिसिभ भएको छ 2,000 पार्शियली 5,000 को वस्तु गयो 2,000 क्याश आयो र 3,000 को तपाईको डेब्टरको नाममा खातामा तपाईको उल्लेखित हुन्छ तर तपाईको त्यो एसेटमा नै काउन्ट हुन्छ। सेल्स रिटर्न इंक्रीज द स्टॉक ऑफ गुड्स and decrease the amount of debtor on asset side. It does not affect capital and liability side. यसलाई capital and liability side मा इफेक्ट पार्दैन
सेल्स रिटर्न भएको छ 2000 को भने 2000 को वस्तु तपाईको आयो भने 2000 को तपाईको त्यसको के दिनुपर्छ मूल्यको अनुसार त्यसको त पैसा दिनुपर्छ घट्यो तपाईको लायबिलिटी र क्यापिटलमा कुनै पनि प्रकारले यसलाई के गर्दैन इफेक्ट पार्दैन सेटलमेन्ट अफ अकाउन्ट amount collected from debtor it increase the cash balance and decrease the debtor on SSI it does not affect capital and liabilities भनिरहेको छ तपाईको डेब्टर सँग तपाईको जुन उधारोमा थियो भने तपाई त्यो क्याश रिसिभ गरिहाल्नु भयो भने तपाईको त्यो क्याशको पैसा त आयो तर डेब्टरको नाममा तपाईको जुन उल्लेख गर्नु भएको थियो 1000 थियो त माइनस हुन्छ क्याश आयो र डेब्टरको नाममा तपाईको माइनस भयो तपाईको लायबिलिटीजमा र क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट पर्दैन क्याश तपाईको यहाँ हेर्नुस् रिसिभ भएको छ 800 1000 को सट्टामा क्याश तपाईको कति आयो 800 माइनस तपाईको 1000 डेब्टर गर्नुपर्छ र तपाईको 200 जुन रहेको छ तपाईको क्यापिटलमा डिस्काउन्टमा तपाईलाई उल्लेखित गर्नुपर्दो रहेको छ अमाउन्ट पेड टु क्रेडिटर अब तपाई अमाउन्ट जुन रहेको छ क्रेडिटरलाई पेड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईलाई कसरी इन्टर गर्नुपर्दो रहेको छ यसको ट्रान्जेक्सनको तपाईको यहाँ तल उल्लेख गरिएको छैन अर्को भिडियोमा म हजुरलाई भनिदिन्छु वा तपाईलाई जुन रहेको छ मुखले नै म भनिदिरहेको छु ध्यान दिएर हेर्दै गर्नु होला यसको तपाईको जुन रहेको छ इन्ट्री यहाँ टाइप गर्न मान्छे यहाँ टाइप नै गरेको छैन अमाउन्ट पेड टु क्रेडिटर तपाईको जुन रहेको छ यसको तपाईले प्रिमियम क्लास लिनुहुन्छ भने त्यसमा तपाईको इन्ट्री भइसकेको हुन्छ it decrease the cash balance यसलाई cash balance decrease गर्छ एसेट साइडमा and also decrease the creditor on the liability side यसलाई क्रेडिटर पनि के गर्छ डिक्रिज गर्छ तपाईको लायबिलिटी साइडमा भनेको तपाईको उधारो सामान किन्नु भएको छ भनेको रामसँग मानुस उधारो सामान तपाईको 2000 किन्नु भएको छ त्यसलाई पैसा दिनुहुन्छ भने 2000 तपाईको एसेट साइडमा पैसा खर्च भने तपाईको त्यसको लायबिलिटी हुन्छ 2000 तपाईको त्यो पनि के भइहाल्छ घटिहाल्छ त्यस्तै रहेको छ यो पनि तपाईको सजिलो नै रहेको छ टेन्सन लिनु पर्दैन अब तपाईको यहाँ ई नम्बरमा पेमेन्ट अफ एक्सपेन्सेस आउटस्ट्यान्डिङ एक्सपेन्सेस एन्ड तपाईको एक्सपेन्सेस पेड एडभान्स प्रिपेड एक्सपेन्सेसमा तपाईको यहाँ 7 मा एक्सपेन्सेस any expenses decrease the cash balance on asset side and also तपाईको decrease the capital of amount कुनै पनि एक्सपेन्सेस तपाईको जुन रहेको छ तपाईको त्यो एसेट साइड त डिक्रिज गर्छ भने क्यापिटल पनि तपाईको डिक्रिज गरिदिन्छ जस्तै सैलरी पेड तपाईको भएको छ 1000 तपाईको क्याश घटायो भने क्यापिटलबाट पनि तपाईको के भएको छ एक्सपेन्सेस को नाममा 1000 तपाईको माइनस भएको छ आउटस्ट्यान्डिङ अन अक्रुड तपाईको एक्सपेन्सेस इट इन्क्रिज द क्रेडिटर अन लायबिलिटीज यसलाई क्रेडिटरमा तपाईको इन्क्रिज गर्छ लायबिलिटीजमा एन्ड डिक्रिज तपाईको क्यापिटल यसलाई क्यापिटल तपाईको डिक्रिज गर्छ इट डज नट अफेक्ट एसेट साइड यसलाई कुनै पनि प्रकारले एसेट साइड इफेक्ट पर्दैन आउटस्ट्यान्डिङ तपाईको जुन रहेको छ वेजेस तपाईको हामीहरुको यहाँ जुन रहेको छ 500 लायबिलिटीज बढ्यो क्यापिटल तपाईको घट्यो एसेट साइडमा कुनै पनि प्रकारले यसले इफेक्ट पार्दैन त्यसको तपाईको यहाँ रेन्ट पेड तपाईको रहेको छ 8000 र स्टिल तपाईको पेबल रहेको छ 8000 4000 र तपाईको स्टिल पेबल रहेको छ 1000 4000 तपाईको क्याश माइनस भयो प्लस तपाईको के भयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस 1000 रहेको छ लायबिलिटीजमा र तपाईको 5000 एक्सपेन्सेसको नाममा क्यापिटलबाट के भएको छ डिक्रिज भएको छ प्रिपेड और तपाईको अनएक्सपायर्ड और तपाईको एडभान्स एक्सपेन्सेस माइनस के भनेको छ इट डिक्रिज द क्याश बैलेंस यसलाई क्याश बैलेंसलाई डिक्रिज गर्छ मतलब कम गर्छ also increase the prepaid expenses on the asset side यसलाई prepaid expenses पनि asset side मा तपाईको के गर्छ increase गर्छ does not affect the capital liabilities यसलाई capital liabilities मा affect गर्दैन हामीहरुको यहाँ अलिकति मिस्टेक एउटा टाइप भएको छ यहाँ तपाईको जुन रहेको छ यो प्लस हुन्छ माइनस छ तपाईको त्यहाँ के हुन्छ प्लस हुन्छ टाइप गर्न अलिकति मिस्टेक भइहाल्छ पढाउन बेला हामी छुट्याइदिन्छौ इन्स्योरेन्स तपाईको प्रिमियम पेड भएको छ एडभान्स मा 2000 क्याश तपाईको गयो तर तपाईको प्रिपेड तपाईको जुन छ प्लस हुन्छ 2000 रेन्ट पेड तपाईको आरएस 1000 फर दिस इयर एन्ड 500 फर नेक्स्ट इयर 500 तपाईको त्यो प्लस हुन्छ
प्रिपेड रहेको छ, एडभान्समा रहेको छ। क्यास तपाईको जुन अहिलेको लागि छ तपाईको जुन 1500 त्यो माइनस हुन्छ र हामीहरुको क्यापिटलमा 1000 एक्सपेन्सेसको नाममा के हुन्छ माइनस हुन्छ, बैलेन्स गरेर हामीहरुको 1000 आइरहेको छ। प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड, प्रिपेड एक्सपेन्सेस तपाईको जुन रहेको छ एक्सपायर भएको छ, इट डिक्रिज द प्रिपेड एक्सपेन्सेस, तपाईको प्रिपेड एक्सपेन्सेस तपाईको डिक्रिज गर्छ एसेट साइडमा र एल्सो तपाईको डिक्रिज गर्छ क्यापिटल साइडमा। जस्तै प्रिपेड एक्सपेन्सेस तपाईको प्रिपेड इन्स्योरेन्स रहेको छ, एक्सपायर भएको छ 4 साल भने एसेट पनि तपाईको घटायो र क्यापिटल पनि तपाईको 4 साल घटायो। एफ नम्बरमा इन्कम रिसिभ, एक्युर्ड और आउटस्ट्यान्डिङ इन्कम एन्ड इन्कम रिसिभ इन एडभान्समा 11 मा तपाईको इन्कम छ उसके बनिरहेको छ। इट इन्क्रिज द क्याश बैलेन्स अन एसेट साइड, यसले तपाईको के इन्क्रिज गर्छ क्याश बैलेन्स एसेट साइडमा एन्ड एल्सो तपाईको इन्क्रिज गर्छ अमाउन्ट अफ क्यापिटल भनिरहेको छ, अमाउन्ट अफ क्यापिटल पनि तपाईको इन्क्रिज गर्छ। जस्तै तपाईको यहाँ ट्रान्ज्याक्सनमा हेर्नुहुन्छ भने कमिसन तपाईको रिसिभ भएको छ 700, क्याश तपाईको 700 ले बढ्यो र तपाईको क्यापिटल पनि के रहेको छ 700 ले बढेको रहेको छ, क्याश तपाईको आएको छ भने। एक्रुड और आउटस्ट्यान्डिङ इन्कम हेर्नुस्, इट इन्क्रिज द तपाईको रिसिभेबल अन द एसेट साइड एन्ड एल्सो तपाईको इन्क्रिज गर्छ अमाउन्ट अफ क्यापिटल पनि इन्क्रिज गर्छ। इन्ट्रेस्ट अर्न बट नट रिसिभ, एसेट साइडमा तपाईको 500 इन्क्रिज तपाईको हुन्छ, जति छ अमाउन्ट 500 छ भने 500 र क्यापिटलमा पनि तपाईको के हुन्छ 500 ले तपाईको यो इन्क्रिज हुन्छ, क्यापिटलमा पनि 500 ले इन्क्रिज भयो, एसेटमा पनि 500 मा इन्क्रिज, तर लायबिलिटीमा तपाई कुनै पनि प्रकारले यसलाई इफेक्ट पारेको छैन। 13 मा तपाईको एडभान्स इन्कम, इट इन्क्रिज द क्याश बैलेन्स अन द एसेट साइड एन्ड एल्सो इन्क्रिज द अमाउन्ट अफ लायबिलिटीज, यसलाई क्याश बैलेन्स एसेट साइडमा इन्क्रिज गर्छ भने तपाईको अमाउन्ट लायबिलिटीज पनि के हुन्छ तपाईको इन्क्रिज गर्छ। भनेको तपाई कुनै ठाउँमा काम गर्नु भइरहेको छ भने 1000 तपाई एडभान्स लिइसक्नु भएको छ भनेको तपाईको हातमा 1000 क्याश त आयो, तर तपाईको त्यो लायबिलिटीज पनि त बढ्यो, तपाईको त्यो त अहिले दायित्व नै रहेको छ, उधारो नै रहेको छ, तपाईले त्यो कमाएर सदाउनु भएको छैन, त्यसै कारण 1000 क्याश पनि आयो भने तपाईको 1000 को लायबिलिटीज पनि बढ्यो। 14 मा एडभान्स इन्कम इयरमा, इट इन्क्रिज द अमाउन्ट अफ क्यापिटल बट एल्सो डिक्रिज द अमाउन्ट अफ लायबिलिटी, इट डज नट अफेक्ट द भनिरहेको छ एसेट साइड। एडभान्स इन्कम तपाई अर्न गरिसक्नु भएको छ भनेको 5-7 से तपाई एडभान्स लिनु भएको थियो, तपाईको त्यो के भयो लायबिलिटीज तपाईको घट्यो र तपाईको त्यो क्यापिटलमा के भयो 700 तपाईको प्लस भयो, इन्कम तपाईको त्यो भयो। यसलाई कुनै पनि प्रकारले एसेट साइडमा इफेक्ट पर्दैन। सर्भिस रिलेटेड ट्रान्ज्याक्सनमा तपाईको अब हेर्नुस् अर्न अर्न तपाईको रेभिन्यूमा यहाँ छ, सर्भिस रिलेटेड तपाईको ट्रान्ज्याक्सनमा हेर्नुस् यहाँ के भनिएको छ। क्याश वाज रिसिभ, क्याश रिसिभ भएको छ, थस इन्क्रिज इन द क्याश अमाउन्ट, क्याश तपाईको जब इन्क्रिज हुन्छ भने मतलब रिसिभ हुन्छ भने क्याश अमाउन्ट तपाईको इन्क्रिज भइहाल्छ, यो तपाईले भन्नु नै पर्दैन। क्याश इज एन एसेट, क्याश तपाईको एसेट हो दैट इन्क्रिज अन डेबिट साइड, तपाईको त्यो डेबिट साइडमा इन्क्रिज छ। बिजनेस हैज नट येट प्रोवाइडेड सर्भिसेस, बिजनेस अहिले सर्भिसेस प्रोवाइड गरिरहेको छैन, मीन्स इट कैन नट रिकग्नाइज द रेभिन्यू इज अर्न, भनेको तपाईको जुन रेभिन्यू छ तपाईको त्यो अर्न भएको छैन। द कंपनी हैज लायबिलिटी टु द कस्टमर अन्टिल इट प्रोवाइडेड सर्भिसेस, मतलब जबसम्म त्यो सर्भिसेस प्रोवाइड गर्दैन भने तपाईको त्यो के हो त्यो लायबिलिटी चाहिँ यो कम्पनीको लागि। द अर्न तपाईको रेभिन्यू अकाउन्ट विल बी रिकग्नाइज टु मतलब यूज टू रिकग्नाइज लायबिलिटी तपाईको रहेको छ, दिस इज अ लायबिलिटीज द कंपनी डिड नट हैव बिफोर, थस इन्क्रिजिङ द अकाउन्ट तपाईको हेर्नुस् तपाईको यहाँ छ एसेट क्याश त बढेको छ, लायबिलिटी पनि 10,000 तपाईको बढेको छ, अर्न रहेको छ, त्यसै कारण क्याश रिसिभ भएको छ 10 एडभान्समा फ्रम कस्टमर फर सर्भिस, बस तपाईको सर्भिस अहिले प्रोवाइड गरिएको छैन भने तपाईको 10,000 क्याश बढेको छ भने तपाईको 10,000 लायबिलिटी पनि बढेको छ, किनकि तपाईको त्यो अहिले सर्भिस प्रोवाइड गर्नु भएको छैन, त्यसैले सर्भिस प्रोवाइड गर्दिनु भएको भए तपाईको त्यो लायबिलिटीजमा होइन तपाईको त्यो क्यापिटल के हुन्थ्यो इन्क्रिज तपाईको हुन्थ्यो। बिल टु तपाईको कस्टमरमा, द कंपनी प्रोवाइडेड सर्भिसेस टु द क्लाइन्ट, देयरफोर द कंपनी may recognize the revenue as on which increase the revenue that is the तपाईको increase शेयर तपाईको होल्डर हुन्छ भने शेयर होल्डर तपाईको हामी चेक्टाइ भइसकेको छ, शेयर होल्डर हुन्छ। इक्विटी कैपिटल, the customer did not immediately pay the money and it will receive in the furniture, means increase the account receivable, debtor account receivable is asset, since increase asset and increase shareholder तपाईको जुन छ इक्विटी कैपिटल, इक्विटी कैपिटल पनि भन्छ। तपाईको के भएको छ प्रोवाइड तपाईको आरएस तपाईको छ इन सर्भिसेस तपाईको टु द कस्टमर हु आस्क टु बी बिल तपाईको सर्भिसेस भनेको छ।
भनेको 6000 तपाईको एसएस बाट भने 6000 तपाईको क्यापिटल रेभेन्यू पनि बढ्यो, तपाईको कस्टमरको काम गरिसक्नु भएको छ यो अवस्थामा। बिल तपाईको जुन रहेको छ। अब सर्भिस रेभेन्यू अर्न, सर्भिस तपाईको रेभेन्यू छ, तपाईको त्यो अर्न गरिसक्नु भयो। सर्भिस रेभेन्यू इज रिपोर्टेड अन द इन्कम स्टेटमेन्ट। मोर रेभेन्यू विल इन्क्रिज द तपाईको नेट इन्कम अर्निङ। थस अर्निङ रिटर्न तपाईको अर्निङ आर स्टक इक्विटी account capital so increase capital cash is also increasing which increase the total assets जसलाई total assets increase गर्छ so assets also increase त्यो कारण assets पनि तपाईको increase हुन्छ। cash तपाईको रिसिभ भएको छ, तपाईको 4000 को फ्रम कस्टमर फर सर्भिस तपाईको प्रोवाइड गरिसक्नु भएको छ भनेको 4000 तपाईको त्यो cash आयो र तपाईको त्यो क्यापिटल पनि तपाईको के भएको छ बढिसकेको छ। अब तपाईको मिसलेनियस ट्रान्जेक्सन मा तपाईको ड्रइङ माइनस के बनेको छ। when तपाईको क्याश इज विथड्र फ्रम बैंक फर अफिस युज को लागि जब तपाई के गर्नुहुन्छ हुन्छ यसले क्याश बैलेन्स तपाईको इन्क्रिज गर्छ बट डिक्रिज गर्छ बैंक बैलेन्स, त्यसै कारण यसले लायबिलिटीज एन्ड क्यापिटल साइडमा कुनै पनि प्रकारले इफेक्ट पार्दैन। जसले तपाई हेर्नुहुन्छ क्याश तपाईको विथड्र गरिएको छ बैंकबाट 2000 अफिस युज को लागि तपाईको 2000 क्याश बढेको छ भने तपाईको 2000 बैंकबाट घटेको छ लायबिलिटी र तपाई क्यापिटलसँग कुनै पनि प्रकारले इफेक्ट पारेको छैन। त्यसैले गई तपाई क्याश विथड्र गर्नुहुन्छ फर तपाईको पर्सनल युज को लागि डोमेस्टिक युज को लागि यसलाई बैंक बैलेन्स डिक्रिज गरिदिन्छ भने तपाईको क्यापिटल पनि डिक्रिज गरिदिन्छ। भनेको हेर्नुस् तपाईको क्याश विथड्र गरिएको रहेको छ 2000 प्राइभेट युज को लागि बैंक बैलेन्स घट्यो र तपाईको अमाउन्ट अफ क्यापिटल तपाईको के भएको छ त्यो पनि डिक्रिज भएको छ ड्रइङ को नाममा। डिप्रिसिएसन माइनस के बनेको छ इट डिक्रिज द अमाउन्ट अफ कन्सर्न फिक्स एसेट एन्ड एल्सो डिक्रिज द अमाउन्ट अफ क्यापिटल। जस्तै डिप्रिसिएसन तपाईको फर्निचर रहेको छ 1000 को भने एसेट्समा पनि घट्यो र तपाईको क्यापिटलमा पनि घट्यो। एसेट्समा फर्निचरको नाम र क्यापिटलमा एक्सपेन्सेसको नामले तपाई घटेको छ। एप्रिसिएसनमा इट increase the amount of concern fixed assets and also increase the amount of capital। जस्तै एप्रिसिएसन इन द भ्यालु अफ ल्यान्ड, ल्यान्डको भ्यालु तपाईको बढेको छ भने तपाईको 2000 भने एसेट्समा तपाईको 2000 इन्क्रिज हुन्छ ल्यान्डको नाममा भयो, क्यापिटलको नाममा तपाईको 2000 तपाईको के हुन्छ इन्क्रिज हुन्छ गेनको नाममा। प्रिपेड एक्सपेन्सेस को तपाईको हेर्नुस् इफ क्याश इज विथड्र इट विल डिक्रिज द क्याश बैलेन्स अन एसेट साइड एन्ड also तपाईको डिक्रिज द अमाउन्ट अफ क्यापिटल। हेर्नुस् क्याश तपाईको युज फर द पर्सनल युज, क्याश एसेट साइडमा डिक्रिज गरेको छ, क्यापिटलमा पनि तपाईको डिक्रिज गरेको छ 1000। बट इफ द गुड हैव विथड्रन फ्रम पर्सनल युज तपाईको पर्सनल युज को लागि भइसकेको छ माथि नै। इफ द पर्सनल एक्सपेन्सेस आर पेड तपाईको पर्सनल एक्सपेन्सेस पेड भएको छ त्यस्तै गरी तपाईको रहेको छ गुड्स युज फर तपाईको पर्सनल युज, प्राइभेट युज, पर्सनल युज भनेको तपाईको कुरा के हो सेम नै रहेको छ। प्राइभेट युज भनेको एउटै हो, पर्सनल युज भनेको सेम हो। गुड्स पहिला तपाईको क्याश थियो अब तपाईको गुड्स बनेको छ। गुड्स तपाईको 3000 माइनस भएको छ, क्यापिटलमा तपाईको 3000 के भएको छ माइनस भएको छ क्यापिटलको नाम। इन्स्योरेन्स प्रिमियम पेड भनेको तपाईको क्याश घट्यो र तपाईको क्यापिटलमा तपाईको के हुन्छ ड्रइङ। पर्सनल युज को लागि छ भने क्यापिटलमा तपाईको घट्नु पर्दो रहेको छ। इन्ट्रेस्ट अन क्यापिटलमा तपाईको इन्ट्रेस्ट अन क्यापिटलमा तपाई हेर्नुहुन्छ भने तपाईको क्यापिटलमा तपाईको 500 घट्छ बढ्छ र तपाईको एक्सपेन्सेसको नाममा 500 के हुन्छ घट्छ। इन्ट्रेस्ट अन ड्रइङमा तपाईको हेर्नुहुन्छ भने तपाईको इन्ट्रेस्ट इट also decrease as well as the increase the amount of capital it does not affect the asset side। यसले क्यापिटललाई इन्क्रिज पनि गर्छ र तपाईको डिक्रिज पनि गर्छ। तपाईको 300 क्यापिटल इन्क्रिज भयो र प्लस तपाईको 300 इन्कम के भएको छ इन्क्रिज भएको छ। डिक्रिज र इन्क्रिज तपाई दुवै भइरहेको छ। एसेट र लायबिलिटी साइडमा कुनै पनि प्रकारले इफेक्ट गरिरहेको छ। लोन when loan is taken जब तपाई लोन लिनुहुन्छ भने इट इन्क्रिज द क्याश बैलेंस तपाईको इन्क्रिज हुन्छ भने तपाईको अमाउन्ट र लायबिलिटी पनि तपाईको के हुन्छ इन्क्रिज हुन्छ। बट when लोन इज गिभन जब तपाईको लोन गिभन हुन्छ भने तपाईको क्याश also तपाईको अमाउन्ट अफ लोन एसेट साइड इट डज नट अफेक्ट द अमाउन्ट अफ क्यापिटल एन्ड लायबिलिटीज। लोन तपाई लिनु भएको छ भनेको तपाईको क्याश बैलेन्स र तपाईको जुन रहेको छ लायबिलिटीज इन्क्रिज भएको छ। जब तपाईको लोन दिनुहुन्छ भने तपाईको के हुन्छ लोन गिभन टु महेश जब तपाईको जुन रहेको छ लोन गिभन महेशलाई जब तपाई लोन दिनु भइरहेको छ भने यो कहाँ तपाईको एन्ट्री हुन्छ।
क्यास तपाईको के भयो माइनस हुन्छ तपाईको क्यास माइनस हुन्छ प्लस तपाईको लोन 500 रहेको छ। इन्ट्रेस्ट अन लोन मा इन्ट्रेस्ट पेड तपाईको भएको छ 800 को भने क्याश तपाईको के भयो घट्यो क्यापिटल मा तपाईको 800 एक्सपेन्सेस को नामले पनि घट्यो। इन्ट्रेस्ट तपाईको रिसिभ भएको छ भने क्याश प्लस भयो 700 र क्यापिटल मा पनि तपाईको के भयो 700 तपाईको इन्कम को नामले प्लस भएको छ। त्यही कुरा तपाईको यहाँ सेन्टेन्सेस मा भनेको रहेको छ। रिपेमेन्ट अफ लोन तपाईको इ डिडक्ट द क्याश बैलेन्स तपाईको डिडक्ट हुन्छ भने तपाईको के हुन्छ तपाईको लोन पनि के हुन्छ तपाईको लायबिलिटी पनि तपाईको डिडक्ट हुन्छ। यदि तपाई त्यो लोन को रिपेमेन्ट गर्नुहुन्छ भने रिपेमेन्ट अफ लोन गर्नुहुन्छ भने हेर्नुस् तपाईको 10,000 क्याश गयो 10,000 पेमेन्ट गर्नुभएछ लायबिलिटीज पनि तपाईको घटेको छ क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट गरेको छैन। बाइ डेब्ट माइनस बाइ डेब्ट मा के भनेको छ इ डिडक्ट द अमाउन्ट अफ डेब्ट अन एसेट साइड एन्ड अल्सो तपाईको डिडक्ट द अमाउन्ट अफ क्यापिटल भनिरहेको छ। बाइ डेब्ट रिटर्न अफ मा 900 मा तपाईको 900 घट्यो डेब्टर को नाममा भने एसेट मतलब क्यापिटलमा पनि तपाईको माइनस 900 को हिसाबले लसलाई घटाएको छ। आरएस तपाईको 600 रिसिभ भएको छ र तपाईको 1000 सट्टामा भने तपाईको 600 प्लस हुन्छ 400 मतलब तपाईको 1000 माइनस हुन्छ र 400 तपाईको यहाँ माइनस हुन्छ क्यापिटलमा। भनेको तपाईको 1000 त्यससँग लिनु पर्ने थियो तर 600 मात्र लिनु भएको छ भने के हुन्छ 400 तपाई छाड दिनु भयो तपाईको 600 प्लस हुन्छ 1000 माइनस हुन्छ र 400 तपाईको क्यापिटलमा लसको नामले जानु पर्दो रहेको छ। बाइ डेब्ट तपाईको रिकभरमा इट इन्क्रिज द क्याश बैलेन्स अन एसेट साइड एन्ड अल्सो इन्क्रिज द अमाउन्ट अफ क्यापिटल भनिएको छ। आरएस तपाईको प्रिभियसली रिटर्न अफ द बाइ डेब्ट नाउ रिकभर भनेको एसेट साइड पनि तपाईको बढ्यो क्यापिटल साइड पनि तपाईको बढेको रहेको छ। गुड्स तपाईको लस्टमा गुड्स लस्ट बाइ जब तपाईको एक्सिडेन्ट ले हुन्छ र गुड्स लस्ट बाइ फायरले गुड कस्ट फायरले तपाईको यी सबै कुराको अब डिटेलमा यहाँ भन्नु पर्दो रहेको छ। हेर्नुस् गुड्स लस्ट को when goods are lost by theft fire accident etc then the following treatment has been made in the following situation भनिरहेको छ। जब तपाई गुड्स लस्ट हुन्छ र इन्स्योरेन्स कम्पनी एडमिट मतलब इन्स्योरेन्स डज नट एडमिट एनी क्लेम इट डिक्रिज द स्टक अफ गुड्स र तपाईको क्यापिटल साइडमा पनि के हुन्छ डिक्रिज हुन्छ। जस्तै तपाई गुड्स तपाईको लस भएको छ एक्सिडेन्टले तपाईको यहाँ 500 गुड्स घट्यो तपाईको क्यापिटलमा पनि घट्यो तपाईको कुनै पनि इन्स्योरेन्सले केही पनि पैसा दिएको छैन। when तपाईको इन्स्योरेन्स कम्पनी एडमिट तपाईको जब तपाईको इन्स्योरेन्स कम्पनी तपाईको के हुन्छ फुलै पैसा दिन तयार हुन्छ भने तपाई गुड कस्टिङ 600 लस भएको छ भने तपाईको हेर्नुस् माइनस 600 गुड्स गयो तर तपाईको इन्स्योरेन्सले 600 रुपैयाँ दिइसकेको छ भने इन्स्योरेन्सको नाममा तपाईको इन्टर भयो यसलाई क्यापिटलमा कुनै पनि प्रकारले इफेक्ट पर्दैन। तर सेकेन्ड तपाई थर्ड पोइन्टले के भनिरहेको छ तपाई गुड कस्टिङ तपाईको 1000 रहेको छ र तपाईको 800 इन्स्योरेन्स दिइसक्यो भने तपाईको के हुन्छ 200 माइनस मा हाल्नुपर्छ क्यापिटलमा र तपाईको 1000 गुड्स लस भयो र 800 तपाईको के हुन्छ इन्स्योरेन्सको नामले तपाईलाई प्लस गर्नु पर्दो रहेको छ।